बुटवल स्थित सड़क चोक तथा सार्वजनिक स्थान में जम्मा भएर पैदल यात्रीलाई योनजन्य इशारा र संकेतहरूबाट जिस्काएको आरोपमा प्रहरीले सातजना महिलालाई पक्राउ गरेपछि तेस्रो लिङ्गी सम्बन्ध संस्थाहरू विरोधमा उत्रिएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा प्रहरीकै अगाडि प्रहरीको लौरो खोसेर स्थानीय केही महिलाले तेस्रो लिङ्गीमाथि निर्घात कुटपिट हुँदा समेत प्रहरी मुखदर्शक भएर बसेको भनेर उनीहरूले प्रहरीमाथि आरोप लगाए। तेस्रो लिङ्गी समुदायलाई पिटाएको छ, बिचरा उसले अक्क न बक्क भएर केही गरेको छैन, पुलिसले त्यहाँ छेकिन खोजेको छ, तर त्यो केटीले पिटेको पिटै छ। जब प्रहरीको छेउमा बस्दाखेरि त त्यो महिलाले समुदायलाई पिट्न सक्छ भने खुल्ला छोडिदियो भने के हालत हुन्थ्यो होला, सोच्नुपर्ने कुरा, एकदमै गहन कुरा। त्यो भनेको सामाजिक सुरक्षा हो नि। प्रहरीसँगै छ भन्दाखेरि प्रहरीसँग भइसकेपछि एक थप्पड पनि कसैले छुन पाउँदैन, न हामीलाई सूचनाको के अरे कुनै भनौँ न हक भयो, न हामीले खोजेको कुरा कारण के भन्ने कुराहरू जानकारी त एउटा हुनु पर्थ्यो नि। अनि दोषी चाहिँ जहिले पनि समुदायको साथीलाई मात्रै गरेर राख्दाखेरि चाहिँ के त्यो भिडमा त्यो बाटोमा र त्यो क्षेत्रमा के तेस्रो लिङ्गी समुदायका साथीहरू मात्रै यौन पेसामा संलग्न छन्? लड्नु भएको उहाँ वडा अध्यक्षहरू लिएर जनप्रतिनिधिहरू उहाँहरू सबैजना मिलेर चाहिँ यो कार्य गर्नुभएको छ होइन, किनभने हाम्रो दोष नै छैन भनिसकेपछि त अब हामीसँग भेटाउन नै खोज्नु भएको छैन, खास को हो त एक्चुअल मान्छे भनिसकेपछि उहाँहरूको यो प्लानिङ भइरहेको छ। प्लानिङमा अब उहाँहरूले अघि पनि भन्नुभयो हजुरहरू यहाँ हाम्रो ठाउँमा नउभिनुहोस्, नउभिसकेपछि सबै कुरा सकिगयो त भन्नुहुन्छ, भनिसकेपछि यो सबै कुराहरू उहाँहरूले प्लानिङ गरेर बस्नु भएको रहेछ, कुन दिन कुन समय हामीले कुन तरिकाले गर्ने भनेर चाहिँ उहाँले वेट गर्नुभएको रहेछ। त्यो सानो एउटा झगडालाई चाहिँ उहाँले यति ठुलो इस्यु बनाएर चाहिँ आज सार्वजनिक मुद्दा नै हाल्नुभयो होइन, बिना कारणले भर्खरै अटोबाट चढ्ने बित्तिकै बिचरा त्यो होलमा लगाएपछि भाग्नै पर्यो, अनि तिनीहरू पनि तिनजना परेको छ नि त। अनि फेरि तिनीहरूको अब एकचोटि जेलमा परेपछि दाग त लाग्यो नि, बाहिर निस्केपछि मान्छे कति भन्छ, अनि ओपन आउट छैन, अनि त्यो भइसकेपछि बिना कारण तिनजना परेर त्यहाँ, अनि हाम्रो चाहिँ के हो भने ल ठिकै छ गल्ती गरेर सजाय पाउनै पर्छ हामीले पनि त्यो हो, तर हाम्रो माग के छ भने फेरि पीडित पनि अगाडि आउनु पर्यो नि त। त्यस्तै कि एकजनाले दबाब दियो भन्दैमा त्यो मुद्दा चलाउने त कुरा त हुँदैन नि त त्यहाँ। पत्रकार सम्मेलनमा बोल्दै एक्लोलाई सहारा दिने वृक्ष अभियानका रेशम नेपानेले स्थानीयहरूको गुनासाका आधारमा प्रहरीले तेस्रो लिङ्गीहरूलाई पक्राउ गरे पनि घटनाको यथार्थताबारे आफूहरूको कुरा प्रहरीले नसुनेको बताउनुभयो। इलाका प्रहरी कार्यालय बुटलमा घटनाबारे जानकारी लिन खोज्दा आफूहरूलाई व्यवस्था गरेको भन्दै उहाँले पीडित र पीडकका कुरा प्रहरीले सुन्नै पर्ने उल्लेख गर्नुभयो। सुरक्षाका लागि भनेर प्रहरीहरूले उहाँलाई लिएर हाम्रो ओडामा लिएर जानुभयो, रामनगर ओडामा लिएर जानुभयो। भोलिपल्ट हामी त्यहाँ जाँदाखेरि हाम्रो साथीहरू हामी पुगिसक्दा हामी दुई पक्षलाई बोलाइदिनुहोस्, हामी कुरा गर्छौँ, हामी बुझ्छौँ, यदि हाम्रो समुदायको गल्ती छ भने उहाँले सजाय पाउनुपर्छ भन्ने हाम्रो अनुरोध थियो। त्यो हुँदाहुँदै पनि उहाँहरूले दुई पक्षलाई नबोलाइकन प्रहरी प्रशासनबाट चाहिँ सिधै कागजमा साइन गराउँदै भैरव स्टुडियोमा लिएर जाने जानकारी हामीले पायौँ, उहाँले लिएर जानुभयो। अनि भर्खरमा त हामी डिएसपी सरलाई भेटेर आउँदाखेरि डिएसपी सरबाट हामीले दुबाचनको सिर्जना हामीले पाएनौँ, जुन तरिकाले हामी कुरा गर्न भयौँ। त्यसलाई उहाँले भन्नु डिएसपी सरले भन्नुहुन्छ होटल प्रशासन सङ्घले जो मान्छे ल्याएर पीडितलाई ल्याएर सबै गरेर यहाँ केस हालेको भनेर भन्नुहुन्छ, त्यसपछि होटल प्रशासन सङ्घले हामीलाई भन्नुहुन्छ हामी हालेकै छैन भन्नुहुन्छ। कुटपिट गर्नेहरू विरुद्ध मुद्दा दायर गर्न खोज्दा प्रहरीले निवेदन नै लिन इन्कार गरेको उनीहरूको आरोप छ। निवेदन दर्ताका लागि प्रहरी कहाँ पुग्दा विभिन्न बहाना बनाएको र घटनाक्रमबारे जानकारी लिन र दिन पूर्ण रूपमा अस्वीकार गरेको भन्दै उनीहरूले प्रहरीमाथि आरोप लगाए। बुटवलका विभिन्न सार्वजनिक स्थलहरूमा महिलाहरूको समूहले पैदल यात्रीलाई योनजन्य इसारा गरेर हैरानी बनाउने गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटवलमा खटिएको प्रहरीले गत आइतबार उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरू 18 देखि 50 वर्ष उमेरका छन्। राज्य खबरका लागि माधव पौडेल, बुटवल।